नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। सीता दहालको स्मरणमा बालुवाटारमा स्मृति सभा। जीवन संगिनीले शान्त मृत्यु रोजेको प्रधानमन्त्री दाहालको भनाई। यी तथ्यहरू आइ पनि रहनेछन्। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 1 वर्षभित्र यातायात चल्ने। 35 मिटर मात्रै ब्रेक थ्रु गर्न बाँकी रहेको मन्त्री ज्वालाको भनाई। 1 वर्षपछि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आजबाट सुरु। भ्रष्टाचारमा मुछिएकालाई कारबाही गर्न रूपान्तरण अभियानको माग। नुनको उचित व्यवस्थापन हुन नसक्दा जुम्लावासी समस्यामा। नुन माग्दै साल्ट ट्रेडिङको डिपोमा स्थानीयद्वारा ढुङ्गा मुडा। र चीनमा ट्रालिम आँधीका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्री पत्नीको श्रद्धाञ्जली सभा सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले जीवन संगिनी सीताले शान्त मृत्यु रोजेको बताएका छन्। आज स्वर्गीय दाहालको स्मरणमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले थला नै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने आफूलाई चिन्ता भए पनि मृत्यु शान्त भएको बताएका हुन्। प्रधानमन्त्री दाहालले बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजेको बताएका हुन्। उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजिन्। प्रधानमन्त्री दाहालले स्वर्गीय सीताको उपचार राज्यबाट कुनै सुविधा नलिइकन सबै खालको उपचार पद्धतिबाट गरिएको स्मरण समेत गरे। मृत्युमा प्रकट भएको जन अभिव्यक्ति र जन उभारले आफूलाई र आफ्नो परिवारलाई देश र जनताप्रति अझ ठूलो जिम्मेवार बोध गराएको उनको भनाइ छ। दाहालले पाएको सम्मान र श्रद्धाञ्जलीको त्याग, तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान भएको आफूहरूले ठानेको उल्लेख प्रधानमन्त्री दाहालले गरे। सीता दाहालको गत असार 27 गते निधन भएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता थियो। आज विभिन्न कार्यक्रम गरी कमैया मुक्ति दिवस मनाइँदैछ। तत्कालीन सरकारले तराईमा प्रचलित कमैया प्रथालाई उन्मूलन गर्ने भन्दै विक्रम सम्वत 2057 साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। सोही दिनको सम्झनामा साउन 2 गते विभिन्न जिल्लामा कमैया मुक्ति दिवस मनाउने गरिन्छ। सरकारले मुक्त भएको घोषणा गरेपछि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया र दाङ गरी 5 जिल्लामा 32,500 ले मुक्त कमैयाको प्रमाणपत्र पाएका छन्। कमैया मुक्तिको 23 वर्ष पुग्दा पनि कैलालीका सबै मुक्त कमैया परिवारको अझै पनि पुनर्स्थापना हुन सकेको छैन। मुक्त भएको 2 दशकसम्म पुनः स्थापना हुनबाट वञ्चित परिवार निकै दयनीय जीवनयापन गर्न बाध्य छन्। उनीहरू सरकारी स्वामित्वको जग्गा, बाँझो जमिन, वन क्षेत्र कब्जा गरेर झुप्रो बनाई बसे पनि बाँच्नलाई अत्यावश्यक आधारभूत आवश्यकताको उपभोग गर्न पाएका छैनन्। मुक्तिपछि केही वर्षभित्रै उनीहरूको पुनः स्थापना गरी जीविकोपार्जन सहज बनाउने भनिए पनि पुनः स्थापना हुन नसकेको कमैया परिवार कष्टकर जीवन जिउन बाध्य छन्।
पुनः स्थापना हुन नसकेका परिवारहरू मजदुरी अधिया बटैया गरेर जेनतेन जीवन चलाइरहेका छन्। दिवसका अवसरमा कैलालीको भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाले आज सार्वजनिक बिदा दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। झण्डै 1 वर्षदेखि बस्न नसकेको बैठक पार्टी कार्यालयमा केही बेर अघि सुरु भएको हो। समसामयिक राजनीतिक विषय, संगठनिक कार्ययोजना र कार्यतालिकामा बैठकमा छलफल हुनेछ। कार्य सम्पादन समितिले गरेका निर्णयहरूको अनुमोदन, निर्वाचन परिचालन समितिको प्रतिवेदनमाथि छलफल र पार्टीको नीति अधिवेशनसँग सम्बन्धित खाका पनि बैठकमा प्रस्तुत हुनेछ। केन्द्रीय कार्य समिति बैठकमा विभागहरू गठनका साथै पार्टीले सञ्चालन गर्ने राष्ट्रवादी अभियानको खाका प्रस्तुत हुनेछ। अनुशासन समितिको प्रतिवेदन पेश गर्ने एजेन्डा पनि तय भएको छ। पार्टीले प्रतिनिधि सभामा खेलेको भूमिका सन्दर्भमा संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बैठकमा जानकारी गराउनेछन्। उपसभापति तथा उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको गतिविधि सम्बन्धमा बैठकलाई जानकारी गराउने कार्यसूची तय भएको छ। बैठकमा सभापति शेरबहादुर देउवाको कार्यशैली, मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको समीक्षादेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भएका बालकृष्ण खाँडलाई कारबाही गर्ने बारे छलफल हुने भएको छ। यद्यपि खाँडलाई निलम्बनको प्रस्ताव नल्याउने सहमति भएको जनाइएको छ। बैठकले नीति अधिवेशनको मिति समेत तय गर्ने बताइएको छ। कांग्रेसले 14औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्रै नीति अधिवेशन गर्ने भनेको थियो, तर अझै यसको मिति घोषणा भएको छैन। बैठकमा सरकारको कामको पनि समीक्षा हुनेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेतालाई कारबाही नगरिएको तथा ललिता निवास प्रकरणमा पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्न नसकेको विषयले पनि बैठकमा प्रवेश पाउने सम्भावना छ। बैठकमा पार्टी केन्द्रीय समितिदेखि प्रतिनिधि सभा सदस्य संख्या कटौतीसम्मका विषयमा छलफल हुने बताइएको छ। कांग्रेस रूपान्तरण अभियानले नक्कली भुटानी शरणार्थी र ललिता निवास लगायत प्रकरणमा मुछिएका नेताहरूलाई कारबाही गर्न माग गरेको छ। रूपान्तरण अभियानले आज पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेल मार्फत सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाउँदै यस्तो माग गरेको हो। प्रतिवेदनमा भ्रष्टाचारमा मुछिएका नेताहरूलाई निलम्बन गर्न माग गरिएको छ। अभियानले नक्कली भुटानी शरणार्थी, ललिता निवास लगायत भ्रष्टाचार काण्डमा मुछिएका पार्टीका नेता वा सदस्यहरूलाई तत्काल निलम्बन गरी अख्तियार दुरुपयोग र भ्रष्टाचार घटनाका छानबिनमा सहयोग गर्नुपर्ने सुझाव दिएको हो। रूपान्तरण अभियानले भ्रष्टाचार तथा अख्तियार दुरुपयोगमा दोषी ठहरिएका व्यक्तिलाई जति उच्च पद उति बढी सजायको व्यवस्था गर्न समेत पार्टी नेतृत्वलाई ध्यानाकर्षण गराएको छ। भ्रष्टाचार प्रकरणहरूमा पार्टीका नेताहरूको संलग्नता, अस्वाभाविक गठबन्धन र सरकार निर्माणमा भएको राजनीतिक दुर्घटना, उपनिर्वाचनको अनपेक्षित परिणामले देशभरका इमानदार निष्ठावान कार्यकर्ताको भावनामा ठेस पुगेको प्रतिवेदनमा उल्लेख छ। अभियानले पार्टी रूपान्तरणका लागि प्राप्त महत्त्वपूर्ण सुझावहरूलाई पार्टीको औपचारिक संरचनाभित्र थप छलफल र निर्णय एवं कार्यान्वयनका लागि समेत आग्रह गरेको छ। अभियानले पार्टी रूपान्तरणका लागि 21 बुँदे सुझाव समेटिएको प्रतिवेदन बुझाएको छ। 7 प्रदेशमा पुगेर नेता कार्यकर्तासँग छलफलपछि अभियानमा सामेल नेताहरूले पार्टी रूपान्तरणका लागि सुझाव सहितको प्रतिवेदन तयार पारिएको अभियानमा संलग्न नेताहरूले बताएका छन्। अतिरिक्त महिना मलमास आजबाट सुरु भएको छ। हरेक मलमासमा जस्तै कीर्तिपुरको मत्स्य गाउँको मत्स्य नारायण मन्दिरमा पुरुषोत्तम मेला यसपटक पनि आजबाट सुरु भएको छ। राजधानी काठमाडौँबाट 8 किलोमिटर दक्षिण पश्चिममा रहेको चन्द्रागिरी नगरपालिका 9 स्थित मत्स्य नारायण मन्दिरमा मलमासको समयमा भगवान विष्णुको पूजा आराधना गर्न नेपाल तथा भारतबाट लाखौं भक्तजनहरू आउने गर्छन्। पोखरीले घेरिएको उक्त मन्दिरमा प्रत्येक
3 वर्षमा वा अतिरिक्त महिनामा विशेष मत्स्य नारायण मेला पनि लाग्ने गरेको छ। यस महिनामा नारायणको पूजा गर्नाले पाप नाश हुने जनविश्वास रहेकाले भक्तजनले सो विश्वासका साथ नजिकैको पोखरीमा स्नान पनि गर्ने गर्छन्। मलमास अवधिभर कीर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्य नारायण मन्दिरमा नारायणको पूजा पुरुषोत्तम महात्म्य वाचन गर्ने परम्परा छ। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छ भन्ने धर्मग्रन्थमा समेत उल्लेख छ। 4 नारायणको दर्शन गर्ने उद्देश्य बोकेका भक्तजनले मत्स्य नारायण मन्दिरको दर्शन गर्न छुटाउँदैनन्। 1 महिनामा करिब 20 लाख भक्तजनले मन्दिरमा दर्शन गर्ने अपेक्षा आयोजकको छ। मलमासको 1 महिना अन्य भगवानको पूजा आराधना नभए पनि पुरुषोत्तम अर्थात् विष्णु भगवानको पूजा आराधना हुने गर्छ। ललिता निवास प्रकरण बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस हुँदाहुँदै समय सकिएपछि सो विवादमा आज सुनवाई हुने भएको हो। जग्गा प्रकरणमा किर्ते गरेको अभियोगमा सचिव कृष्ण बहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरुङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरेपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो। सर्वोच्च अदालतले सो विवाद सम्बन्धी 6 थान रिट निवेदन एकै ठाउँमा राखेर सुनवाई गरिरहेको छ। काठमाडौँ उपत्यकाको फोहोर बोकेका गाडी आज पनि ल्यान्डफिल साइट बन्सरे डाँडा जान सकेका छैनन्। फोहोरको विषयलाई लिएर नुवाकोटको ककनी र धादिङको धुनी बेसीका स्थानीय बासिन्दाले आन्दोलन थालेपछि काठमाडौँबाट फोहोर बोकेर गाडी रोकिएका हुन्। स्थानीयको अवरोधका कारण आज फोहोर बोकेका कुनै पनि गाडी नगएका हुन्। अहिले शनिबार बाहेक दैनिक 170 देखि 180 ट्रकसम्म फोहोर बन्सरे डाँडामा पुग्ने गरेको छ। शनिबार भने 150 वटासम्म ट्रक फोहोर बोकेर बन्सरे डाँडा पुग्ने गरेका छन्। स्थानीय बासिन्दाले हिजोदेखि विभिन्न माग राखेर आन्दोलन थालेका हुन्। फोहोर प्रभावित क्षेत्रका बासिन्दा र जनप्रतिनिधिले यसअघि विभिन्न 6 बुँदे माग राखेका थिए। उनीहरूले माग पूरा नभएको भन्दै फोहोर फाल्न रोकेका हुन्। बन्सरे डाँडाको फोहोरबाट निस्किएको लिचडलाई कोल्पु खोलाको मिश्रण नगरी अन्तै व्यवस्थापन गर्नुपर्ने, प्रभावित पालिकालाई वर्गीकरण गरी बन्सरे डाँडाबाट 2 किलोमिटर जीपीएस क्षेत्रको जग्गा अधिग्रहण गर्नुपर्ने र प्रभावितलाई मुआवजा वितरणको प्रक्रिया अघि बढाउनुपर्ने लगायतका माग छन्। वातावरणीय अध्ययन प्रतिवेदन तयार गरेर फोहोरबाट प्रभावित बस्तीलाई व्यवस्थापन गर्ने सहमति कार्यान्वयन नभएको स्थानीय जनप्रतिनिधिको आरोप छ। नुवाकोटको सिस्टोल ल्यान्डफिल भरिएपछि अहिले बन्सरे डाँडामा फोहोर व्यवस्थापन भइरहेको छ। बन्सरे डाँडा नुवाकोट र धादिङको सिमानामा पर्छ। काठमाडौँ महानगर सहित उपत्यकाका 18 वटा पालिकाको फोहोर बन्सरे डाँडा र सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 1 वर्षभित्र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सम्पन्न हुने भएको छ। मंगलबार उच्च अधिकारी सहितको टोली सहित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन पश्चात उनले सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रू गर्न बाँकी रहेको जानकारी दिएका हुन्। मन्त्री ज्वालाले करिब 1 वर्षभित्र यातायात सञ्चालन गर्ने गरी निर्माण कार्य अघि बढाइएको बताए। टनेल छ, 4 महिना जतिमा चाहिँ यो ब्रेक थ्रो हुन्छ। अब जुन चाहिँ इमर्जेन्सी टनेल छ त्यो चाहिँ थोरै समयमा नै ब्रेक थ्रो भइ नै हाल्छ। करिब चाहिँ 1 वर्षभित्र हामीले यातायात सञ्चालन गर्ने गरी यो सुरुङ मार्गलाई चाहिँ सम्पन्न गर्ने योजनाका साथ लागिरहेका छौँ। ज्वालाले निरीक्षणका क्रममा थपिएको समय सीमाभित्र काम
राख्न निर्माण कम्पनीलाई निर्देशन दिए। निर्माण प्रक्रियामा कुनै व्यावहारिक जटिलता उत्पन्न भए सहजीकरण गर्न सरकार तयार रहेको उनको भनाइ थियो। 2.68 किलोमिटर लम्बाइ रहेको सुरुङ मार्गको 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यु टनेल गरी 2 सुरुङ निर्माण भइरहेका छन्। सुरुङ मार्गको निर्माण अवधि सरकारले 14 महिना थप गरेको छ। सुरुङ मार्गमा जापानको जाइकाको 16.5 अर्ब सहयोग रहेको छ भने सरकारको 7 अर्ब जति लगानी रहेको छ। मुख्य भारत भ्रमणमा रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र चिनिया अर्थमन्त्री लिउ कुन बीच भेटवार्ता भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा भइरहेको G20 बैठकको क्रममा सोमबार अर्थमन्त्री डाक्टर महत र चिनिया अर्थमन्त्री कुन बीच भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय वार्तामा आपसी सम्बन्धका विविध विषयमा कुराकानी भएको बताइएको छ। सन् 2019 मा नेपाल भ्रमणका क्रममा चीनका राष्ट्रपतिले गरेको सहयोग प्रतिबद्धताबारे पनि दुई देशका अर्थमन्त्री बीच कुराकानी भएको जनाइएको छ। नेपाल भ्रमणका क्रममा चिनिया राष्ट्रपतिले नेपालको समग्र आर्थिक विकासका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। भेटका अवसरमा मन्त्री डाक्टर महतले नेपाल र चीन बीचका महत्त्वपूर्ण सीमा नाकाबाट दुई देश जोड्ने सडक परियोजना सहयोगको महत्त्वपूर्ण क्षेत्र हुन सक्ने र दुवै देशका सम्बन्धित निकायले यसबारेमा गृह कार्य गरी छिट्टै अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। सुरुङ मार्गको प्रसङ्गमा टोखा छहरे सुरुङ मार्ग चाँडो कार्यान्वयनमा आउने उनले आशा व्यक्त गरे। चिनिया अर्थमन्त्री कुनले नेपालको विकासमा सहयोगी हुन चाहेको र सहयोगका परियोजना चाँडै कार्यान्वयनमा आउने विश्वास व्यक्त गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र बेलायतका स्वास्थ्य राज्यमन्त्री बिल क्विन्स बीच संयुक्त अधिराज्यको स्वास्थ्य मन्त्रालयमा भेटवार्ता भएको छ। भेटमा स्वास्थ्य मन्त्री बस्नेतले बेलायत सरकारले नेपालको आर्थिक र सामाजिक विकास विशेष गरी स्वास्थ्य क्षेत्रमा पुर्याएको सहयोगको प्रशंसा गरेका छन्। बेलायती स्वास्थ्य मन्त्री क्विन्सले नेपालको स्वास्थ्य क्षेत्रमा बेलायतको सहयोग जारी रहने जानकारी गराएका छन्। उनले नेपालको नर्सिङ क्षेत्रको क्षमता अभिवृद्धिमा थप सहयोगका लागि कार्य भइरहेको र नेपाली नर्सहरूको बेलायत आगमनबाट दुई देशका लागि फाइदा पुग्ने धारणा व्यक्त गरेको दूतावासले उल्लेख गरेको छ। स्वास्थ्य मन्त्री बस्नेतले आइतबार विन्चेस्टरमा रहेको रोयल ह्याम्पसायर काउन्टी हस्पिटलको तालिम केन्द्र इमर्जेन्सी विभाग तथा वार्डहरूको भ्रमण गरी त्यहाँ नेपालबाट ल्याइने नर्सहरूको तालिम तथा स्थानान्तरण प्रक्रियाका बारेमा जानकारी लिएका छन्। मन्त्री बस्नेत असार 29 गते बेलायत भ्रमणमा गएका हुन्। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक आज पनि जारी छ। महाधिवेशनको तयारी लगायतका विषयमा छलफल गर्न शुक्रबारदेखि समाजवादीको बैठक बसिरहेको छ। सचिवालयका सदस्यहरूले बोल्ने क्रम बाँकी रहेकाले बैठक आजसम्म लम्बिएको छ। बैठकमा हिजो सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भुसाल, उपमहासचिव द्वय डाक्टर विजय पौडेल र डाक्टर गंगालाल तुलाधरले आफ्नो धारणा राखेका थिए। आजको बैठक अन्य नेताहरूले धारणा राख्ने बताइएको छ। बैठक समसामयिक घटनाक्रम, संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीतिमा केन्द्रित छ। आर्थिक वर्ष 2079-80 मा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या 8.25 लाख पुगेको छ। यो संख्या अहिलेसम्मकै धेरै हो। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2079-80 मा 7,71,328 जना श्रम स्वीकृति लिएर विदेश गएका छन्। वैदेशिक रोजगारीका लागि आर्थिक वर्ष 2078-79 मा 6,30,000ले श्रम स्वीकृति लिएका थिए। वैदेशिक रोजगारीका लागि चालु आर्थिक वर्षमा श्रम स्वीकृति सबैभन्दा बढी कार्तिकमा लिएको पाइएको छ।
कार्तिकमा 78,370 जनाले श्रम स्वीकृति लिएका थिए भने सबैभन्दा कम वैशाखमा 54,457 जनाले श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2077-78 मा 1,66,698 जनाले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिएको विभागले जनाएको छ। वैदेशिक रोजगार विभागका अनुसार विभागले 2050 सालदेखि श्रम स्वीकृति लिएर विदेश जाने श्रमिकको तथ्याङ्क राख्न सुरु गरेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देश फर्काउने अभियान चलाउँछु भन्नेहरू राष्ट्रिय पार्टीको रूपमा उदय भएपछि विदेशिनेको संख्या बढेको आरोप लगाएका छन्। आज उनले सामाजिक सञ्जालमा नेकपा एमालेको सरकार हुँदा विदेशिनेको संख्यामा कमी आएको दाबी गर्दै महासचिव पोखरेलले पुराना पार्टी भनेर एमाले नजोड्न आग्रह समेत गरेका छन्। नेकपा एमाले सरकारमा आउँदा रोजगारीका लागि विदेशमा जाने घट्ने र सरकारबाट हट्दा बढ्ने तथ्यले देश बनाउन सक्ने पार्टी नेकपा एमाले हो भन्ने जनविश्वासलाई उजागर गरेको उनको दाबी छ। तथ्यहीन रूपमा पुराना पार्टीका कारणले विदेशिने बढे भनेर एमालेलाई समेत जोड्ने प्रयास गर्नु कुप्रचार गर्नु भएको उनको भनाइ छ। महासचिव पोखरेलले विदेशमा रहेकालाई फर्काउँछु भन्नेहरूले राष्ट्रिय मान्यता पाएको पार्टी आएपछि थप समस्या भएको बताएका छन्। निर्वाचन आयोगले कानून बमोजिम आर्थिक व्यवस्थापन पारदर्शी नगर्ने र आयोगको निर्देशन अवज्ञा गर्ने राजनैतिक दललाई कारबाही गरेको छ। आयोगको कारबाहीमा पर्नेमा संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी समेत छन्। आयोग पदाधिकारीको सोमबार बसेको बैठकले लेखा परीक्षण प्रतिवेदन पेश गरे पनि सार्वजनिक नगरेको तथा आयोगको निर्देशन पालना नगरेका 39 राजनीतिक दललाई जरिवाना र 12 दललाई सचेत गराएको हो। निर्वाचन आयोगमा 82 राजनीतिक दलले समयभित्रै लेखा परीक्षण प्रतिवेदन पेश गरेका थिए। 16 दलले लेखा परीक्षण प्रतिवेदन नै पेश गरेनन् भने 9 राजनीतिक दलले तोकिएको समयपछि मात्रै बुझाएका थिए। आयोगले कारबाहीमा परेका दललाई 35 दिनभित्र जरिवाना बुझाउन निर्देशन दिएको छ। 39 दलले सार्वजनिक गरे पनि जानकारी भने आयोगमा नदिएकाले प्रत्येक दललाई 7,000 रुपैयाँ जरिवाना तोकिएको छ। लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरे पनि समय सीमाभित्र सार्वजनिक नगरेकाले 12 राजनैतिक दललाई सचेत गराइएको छ। लेखा परीक्षण प्रतिवेदन नबुझाउने 5 राजनीतिक दललाई 15,000 रुपैयाँका दरले जरिवाना गरिएको छ। लगातार 2 आर्थिक वर्षसम्म लेखा परीक्षण प्रतिवेदन पेश नगर्ने र आयोगले सोधेको स्पष्टीकरणको समेत जवाफ नदिएका 3 दललाई 20,000 रुपैयाँका दरले जरिवाना तोकिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। मानवाधिकार तथा विकास मञ्च फोरम एसियाले विश्वव्यापी रूपमा मानवाधिकार रक्षकहरूको सुरक्षा चुनौती बढेको भन्दै एकजुट हुन आह्वान गरेको छ। फोरम एसियाको काठमाडौँमा बसेको बोर्ड बैठकले एसिया महादेशभित्रका सबै देशहरूमा मानवाधिकार रक्षकहरूको अवस्था एउटै रहेको र उनीहरूमाथि दैनिक रूपमा नयाँ प्रकृतिका चुनौती थपिँदै गएको निष्कर्ष निकाल्दै अन्तर्देशीय सञ्जाल बनाएर मुद्दाको पैरवी गर्नुपर्ने निष्कर्ष निकालेको छ। मानवाधिकार रक्षकहरू सरकारका विरोधी नभएको र उनीहरू मानवाधिकारको रक्षा, लोकतन्त्र र विकासको मुद्दामा सहयोगी हुन् भन्ने बुझाउनु पर्ने सहभागीको भनाइ छ। Don't even utter the word you are a human rights defender, but I'm hearing it becoming a little bit more on the forefront. I think part of our challenge is to make the framework and concept of human rights defender a regular language of governance, and so that people get comfortable with that a human rights defender is a partner for nation building. Human rights defenders and also these people who are facing problems, they should be protected. We don't have any witness protection
law 1988 HRD declaration, it is still in the law book. It is not even implemented. समुदाय स्तरमा काम गरिरहेका मानवाधिकार रक्षकहरूको अवस्थामा अहिले पनि सुधार आउन नसकेको र थप सुरक्षा चुनौती बढेको पनि मानवाधिकार रक्षकको भनाइ छ। मानवाधिकार रक्षकहरूको चाहिँ स्थिति झन् बिग्रिँदै गएको, त्यो चाहिँ अहिले पनि पहिले भन्दा कस्तो हुन्छ भने केही कुरामा अगाडि बढेको जस्तो देखिन्छ, तर धेरै कुरामा चाहिँ अझै गहिरिएर चाहिँ बढी हिंसा खप्न बाध्य भएको स्थिति छ। बैठकले देशभित्रै विकसित राजनैतिक घटनाक्रम, सीमा क्षेत्रमा दैनिक हुने मानव अधिकार उल्लङ्घनका घटना, अन्तर्देशीय सम्बन्ध लगायतको प्रत्यक्ष असर मानव अधिकार रक्षकहरूमा पर्ने गरेको निष्कर्ष निकालेको छ। मानव अधिकार रक्षकहरू सम्मिलित 50 वटा संस्थाको साझा सञ्जाल फोरम एसिया 24 वटा देशमा कार्यरत छ। फोरम एसियाको बोर्डमा नेपाल सहित 9 वटा देशको प्रतिनिधित्व रहेको छ। क्वालालम्पुर भैरहवा काठमाडौँ उडानका क्रममा मलेसियामा नेपाल एयरलाइन्सको उडान ढिलो अर्थात् डिले भएको घटनामा छानबिन गर्न समिति गठन गरिएको छ। निगमको RA422 उडान भर्नु अगाडि जहाजको क्रू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान रोकिएको थियो। अहिले यसको व्यवस्था भइसकेको र जहाज उड्ने क्रममा रहेको निगमले उल्लेख गरेको छ। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो र भविष्यमा यो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने बारे सुझाव दिन निगमले छानबिन समिति समेत गठन गरेको छ। निगमले उडान ढिला भएको प्रति यात्रुसँग माफी माग्दै आगामी दिनमा यस्तो नहुने बताएको छ। चालक दललाई आवश्यक पर्ने अक्सिजन अभावले काठमाडौँ फर्किन लागेको नेपाल वायु सेवा निगमको न्यारो बडी विमान मलेसियाको क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलमा छ। घण्टाभन्दा लामो समयदेखि रोकिएको थियो। सो विमानबाट 152 यात्रु नेपाल आउँदै थिए। निगमले 7 दिनदेखि काठमाडौँमा ग्राउन्डेड भएको सगरमाथा विमानलाई आइतबार भारतीय इन्जिनियरहरू झिकाई मर्मत गरेर सोमबार राति 10 बजे मलेसिया उडाएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। लघुवित्त कम्पनीले कर्जा असुलीमा ज्यादती गरेको भन्दै ऋणी आन्दोलित भएका छन्। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति नै गठन गरेर उनीहरू माइती घर मण्डलामा बसेर दबावमूलक आन्दोलन अघि बढाएका हुन्। चर्को ब्याज दर, महँगो सेवा शुल्क, झन्झटिलो किस्ता हामी चाहिँ 45 दिनसम्म हाम्रो माग पूरा नभएकोले चाहिँ हामीले यो कदम चाल्नु परेको हो। हाम्रो माग सरकारले सुनाइ नगर्देकोले हामीले केही ठुलो कुरा मागेको थिएन। हाम्रो भनाइ केही पनि होइन, मात्रै हामीले बचत गरेको रकम फिर्ता पाऊँ भन्दा पनि हामी 45 दिनसम्म यो सडकमा, चाडबाड यही सडकमा, असार 15 यही सडकमा बितायौँ। लघुवित्त कम्पनीहरू नाफामा मात्रै केन्द्रित हुँदा सदस्यले ऋणको भारी बोक्नु परेको पीडितहरूको भनाइ छ। सरकारले अहिलेसम्म लघुवित्तको समस्यामा नजर नलगाउँदा समस्या बढे पीडितको भनाइ छ। लघुवित्त क्षेत्रमा अहिले देखिएको समस्या मिटर ब्याजसँग समेत जोडिएको पीडितको भनाइ छ। लघुवित्त वित्तीय संस्थाले कर्जाको ब्याज 15% नै तोके पनि मासिक वा त्रैमासिक रूपमा सेवा शुल्क लिने, भाखा नाग्दा बित्तिकै ब्याजलाई पनि सावामा परिणत गर्ने, भाखा नाग्दा थप 3-4% हर्जना ब्याज लगाउने गरेका छन्, जसका कारण सयौं ऋणी परिवार घरबार विहीन भएका छन्। सरकारले प्रस्तावित गरेको 6 राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सरकारले केही दिन अघि रिक्त 7 मध्ये 6 जना राजदूत सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिमा राजदूत सिफारिसको पत्र प्राप्त भएपछि संसदीय सुनवाई समितिको बैठक भोलिका लागि बोलाइएको छ।
समितिले सुरुमा प्रस्तावित राजदूतहरूको 10 दिने उजुरी आह्वान गर्नेछ। उजुरी लिने काम भएपछि उजुरीहरू भएमा उजुरीकर्तासँग छलफल गर्ने र प्रस्तावित राजदूतसँग उजुरीबारे स्पष्टीकरण लिने तथा भावी कार्ययोजनाबारे जानकारी लिने काम गरेपछि उनीहरूको काम अनुमोदन गर्ने नगर्ने निर्णय हुनेछ। त्यसपछि समितिले अनुमोदन गरेपछि प्रस्ताव परराष्ट्र मन्त्रालयका 6 जना सहसचिव लोकबहादुर थापा, रामप्रसाद सुवेदी, सुधीर भट्टराई, धनबहादुर ओली, तेजबहादुर छेत्री UAE र घनश्याम लम्सालको नाम सिफारिस भएको छ। राष्ट्रसङ्घीय स्थायी नियोग न्युयोर्कमा सहसचिव लोकबहादुर थापाको नाम सिफारिस भएको छ। उनी हाल उत्तर पूर्वी एसिया महाशाखा प्रमुख रहेका छन्। वित्तीय प्रणालीमा लगानी योग्य रकम अर्थात् तरलता 5 खर्ब रुपैयाँ नजिक पुगेको छ। असार 30 सम्ममा वित्तीय प्रणालीमा लगानी योग्य रकम 4 खर्ब 81 अर्ब रुपैयाँ भन्दा बढी भएको हो। वित्तीय प्रणालीमा वैशाख 2 देखि असार 30 सम्ममा 2 खर्ब 67 अर्ब रुपैयाँ थपिएको छ। वैशाख 2 गते वित्तीय प्रणालीमा 54 खर्ब 73 अर्ब रुपैयाँ कुल निक्षेप रहेकोमा असार 30 गते 57 खर्ब 40 अर्ब रुपैयाँ पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। त्यस्तै वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप 48 खर्ब 22 अर्बबाट 2 खर्ब 44 अर्ब बढेर 50 खर्ब 66 अर्ब रुपैयाँ पुगेको छ। अहिले भएको निक्षेप मध्ये करिब 1 खर्ब स्थानीय तहको पैसा रहेको छ। यो अवधिमा कर्जा प्रवाह भने बढेको छैन। वैशाख 2 गते ब्याङ्क तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 48 खर्ब 50 अर्ब रहेकोमा असार 30 गते 48 खर्ब 55 अर्ब रुपैयाँ छ। वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह वैशाख 2 गते 43 खर्ब 1 अर्ब रहेकोमा असार 30 गते 42 खर्ब 94 अर्ब रुपैयाँमा झरेको देखिएको छ। उच्च ब्याज दरका कारण कर्जाको माग नभएको र बजारमा वस्तु तथा सेवाकै माग पनि घटेकाले तरलता थुप्रिएको हो। तरलता सहज हुँदा अन्तर्ब्याङ्क ब्याज दर पनि निकै न्यून भएको छ। अन्तर्ब्याङ्क ब्याज दर समीक्षा अवधिमा 4%बाट घटेर 0.74% झरेको छ। वित्तीय प्रणालीमा पैसा थुप्रिएपछि ब्याङ्कले साउन 1 गतेदेखि लागू हुने गरी कर्जाको ब्याज दर घटाएका छन्। यसअघि व्यक्तिगत मुद्दती निक्षेपमा ब्याङ्कहरूको ब्याज दर पनि घटाएका छन्। सर्वोच्च अदालत मातहतका अदालतले गत 1 वर्षमा 50.36% मुद्दा मात्रै फर्स्यौट गरेका छन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले राष्ट्रपति समक्ष बुझाएको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा 3,25,702 वटा मुद्दा मध्ये 1,61,666 वटा फर्स्यौट भएका छन्। प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षबाट सरेर आएका 1,43,794 वटा र आर्थिक वर्ष 2078-79 मा दर्ता भएका 1,81,908 गरी जम्मा 3,25,702 वटा मुद्दा अदालतमा रहेका थिए। समीक्षा अवधिमा सर्वोच्च अदालतमा 37,169 मुद्दा रहेकोमा 19% मुद्दा फर्स्यौट भएका छन्। यस्तै उच्च अदालतमा 66,750 मुद्दा रहेकोमा 69% मात्रै फर्स्यौट भएका छन्। त्यसैगरी जिल्ला अदालतहरूमा 2,17,000 मुद्दाको लगत रहेकोमा 53% फर्स्यौट भएका छन्। प्रतिवेदनले मुद्दा फर्स्यौटमा सर्वोच्च अदालतलाई कमजोर देखाएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको बीजगौरी चोकमा सडक अतिक्रमण गरी घर टहरा तथा तरकारी बजार लगाउँदा दैनिक जसो बीजगौरी चोक र आसपासको क्षेत्रमा सडक दुर्घटनाको जोखिम बढेको छ। सडक छेउ र बीचमै तरकारी बजार लगाउँदा सडकमा सवारी साधनलाई गुड्ने बाटो साँघुरिएको छ।
बुद्ध भूमि नगरपालिकाले सडक केन्द्र बिन्दुको दायाँ बायाँ 15-15 मिटर छोडेर बनाउनु पर्ने नियम बनाएको भए पनि त्यसको पालना भएको छैन। सूचनाको अधिकार बमोजिम पत्र माग्दा उहाँहरूले लेखेर दिनुभएको छ 11औं नगरसभा अनुसारले निर्णय गरे अनुसार सडकको केन्द्रबिन्दुबाट 15 मिटर दायाँ बायाँ छोडेर मात्रै घर बनाउने, यानी सडक 30 मिटरको कायम भयो। तर घर बनाउँदा 5 मिटर सेटब्याक छोडेर बल्ल बनाउने, 15 मिटर बाहेक पनि। स्थानीयले पटक पटक सडक अतिक्रमण हटाउन खोजे पनि सडक अतिक्रमण गर्नेहरूले नटेरेको स्थानीयको गुनासो छ। दिन प्रतिदिन दुर्घटनाको जोखिम बढ्दै गएका कारण सम्बन्धित निकायसँग सडक अतिक्रमण हटाउन स्थानीय सर्वसाधारणले माग गरेका छन्। केही महिना अघि मात्रै यस चोकमा सडक दुर्घटनाकै कारण एकजना युवाको ज्यान समेत गएको थियो। तर पनि सडकको बीचमै तरकारी बजार लगाउँदा समेत यसको विरुद्धमा प्रहरी प्रशासन र स्थानीय तहले ध्यान दिएका छैनन्। पर्वतमा प्रयोग हुँदै आएको 40% खानेपानी पिउन अयोग्य रहेको पाइएको छ। स्वास्थ्य कार्यालय पर्वतले गरेको सर्वेक्षणले देखाएको छ। स्वास्थ्य कार्यालय पर्वतले गरेको सर्वेक्षणमा सर्वसाधारणले प्रयोग गर्दै आएको खानेपानीमा झाडापखला हुने ई कोली जीवाणु रहेको फेला परेको छ। करिब 200 नमुना मध्ये 72 वटा नमुनामा ई कोली भेटिएको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। पानी शुद्ध खाँचै छैन, मान्छेले जाँचिदेऊ त स्वास्थ्य मन्त्रालय तिमीहरूले जाँचको भने हुनाले हामीले जाँचेको, तर अब ब्लड ब्लिचिङ हाल्यो त हामीलाई भनेको छैन। तर हामी अब प्रोएक्टिभ भएर अलिकति होइन, मान्छेको स्वास्थ्यको कुरा हो, ब्लिचिङ छ भने सकेसम्म गर्नुपर्छ हामीले त्यो गरेका छौँ। 40% रोगहरू चाहिँ सरुवा रोग, महाशिला, पैयुँ, बहिदी, फलेबास लगायत क्षेत्रमा पिउनका लागि प्रयोग भइरहेको पानी अस्वस्थकर भेटिएको छ। पानीको मुहानमा झरेर पात पतिङ्गर कुहिएर पानीको मुहानमा दिसा पिसाब मिसिएर पानी दूषित भएको हुन सक्ने कार्यालयको अनुमान छ। पानी अस्वस्थकर फेला परे पनि स्वास्थ्य कार्यालयले सरकारवालालाई पानीको अवस्थामा सुधार ल्याउन पहल गर्न ध्यानाकर्षण गराएको छ। इटहरी उपमहानगरपालिका आफैले घर निर्माणका लागि नक्सा निर्माण गरिदिने गरी सेवा सुरु गरेको छ। कार्यालय परिसरमा घर नक्सा निर्माण शाखा स्थापना गरी नगरले न्यूनतम दस्तुरमा नक्सा निर्माण गरिदिन थालेको छ। प्रविधि मैत्री एकद्वार प्रणाली मार्फत घरको नक्सा निर्माण नगरले गरिदिन थालेकोमा सेवाग्राहीले खुसी प्रकट गरेका छन्। नागरिकलाई सर्वसुलभ छिटो छरितो बिना झन्झट सेवा प्रदान गर्ने उद्देश्यले सेवा सुरु गरिएको महानगरपालिकाले जनाएको छ। घर नक्सा निर्माण प्रक्रिया अन्तर्गत 1000 वर्ग फिटसम्मको भुइँतला घर नक्सा निशुल्क, 1500 वर्ग फिटको 5000, सोभन्दा माथि तला थप भएमा प्रति तला 1000 का दरले शुल्क थप हुने गरी शुल्क निर्धारण गरिएको छ। नक्सा निर्माणका लागि महाशाखामा 5 जना ड्राफ्टम्यान, 1 जना अमिन र 1 जना कार्यालय सहयोगीको व्यवस्था उपमहानगरपालिकाले गरेको छ। काठमाडौँ महानगरपालिकाले सवारी साधन पार्किङ शुल्क पनि निर्धारण गरेको छ। महानगरपालिकाले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपैयाँ पार्किङ शुल्क निर्धारण गरेको छ। आम सेवाग्राहीको गुनासो सुनवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन शुल्क निर्धारण गरिएको महानगरले जनाएको छ। 2 पाङ्ग्रे सवारी साधनको लागि पार्किङ शुल्क आधा घण्टा मात्र पार्क गर्नुहुन्छ भने 15 रुपैयाँ र सँगसँगै 1 घण्टा हो भने 25 रुपैयाँ र 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 रुपैयाँको 5 रुपैयाँको दरले हामीले त्यो रेट शुल्क पनि तोकेका छौँ। र 4 पाङ्ग्रे गाडी हो भने चाहिँ 4 पाङ्ग्रे सवारी साधनको लागि आधा घण्टाको लागि 40 रुपैयाँ, त्यसै गरी 1 घण्टासम्म पार्क गर्नुभयो भने चाहिँ 75 रुपैयाँ र त्यसपछि पनि थप पार्क गर्नुभयो भने हरेक 15 मिनेटको चाहिँ 15 रुपैयाँ थप हुँदै जाने भनेर हामीले शुल्क तय गरेका छौँ। काठमाडौँ महानगरपालिका भित्र 2 पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क भने 15 रुपैयाँ मात्रै तिर्नुपर्ने हुन्छ। 1 घण्टाको 25 रुपैयाँ र 1 घण्टा भन्दा बढी थप हुँदै गयो भने हरेक 15 मिनेटमा 5-5 रुपैयाँ शुल्क थप गर्ने व्यवस्था गरिएको छ। 4 पाङ्ग्रे सवारी साधनले भने आधा घण्टा
घण्टाका लागि 40 रुपैयाँ पार्किङ शुल्क तिर्नुपर्ने हुन्छ। 1 घण्टाका लागि 75 रुपैयाँ तिर्नुपर्नेछ। त्योभन्दा बढी समय थप भए हरेक 15 मिनेटमा 15 रुपैयाँ थप हुँदै जाने पनि महानगरपालिकाले जनाएको छ। त्यसैगरी महानगरपालिकाले आफ्नो मातहत भित्रका सामुदायिक विद्यालयका शिक्षकलाई मासिक रूपमै तलब उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। स्रोत भर्ना कोष मार्फत आफूहरूले सामुदायिक विद्यालयका शिक्षकहरूलाई मासिक रूपमा नै तलब खुवाउने व्यवस्था महानगरले गरेको हो। नेपालका पशुमा लम्पी स्किन रोग देखा परेको 3 वर्ष भए पनि रोकथाम हुन सकेको छैन। 2077 असारमा मोरङको सुन्दर हरैचामा देखिएको रोग अहिले मनाङ बाहेक सबै जिल्लामा पुगेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार असार मसान्तसम्म 77 जिल्लाका 7,79,117 पशु यो रोगबाट संक्रमित छन् भने 28,424 पशु मरेका छन्। नेपाल पशु चिकित्सा परिषदका अनुसार लम्पीबाट असार मसान्तसम्ममा 39 अर्ब 26 करोड 46,13,759 रुपैयाँको क्षति भएको छ। दूध उत्पादन, कृषि उत्पादन र जीविकोपार्जनमा यसले ठूलो असर पार्ने अनुमान छ। लम्पी स्किन संक्रमणले दूध र मासु उत्पादनमा ह्रास आउने, पशुको प्रजननमा समस्या देखिने, तुहिने सम्भावना अधिक हुन्छ। किसान आयोगले दैनिक रूपमा करोडौंको क्षति किसानले बेहोरिसकेकाले तत्काल रोग नियन्त्रणका लागि सरकारी निकायले ठोस कदम चाल्न आवश्यक रहेको सुझाव दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली आज कम्बोडिया भ्रमणमा जाने भएका छन्। कम्बोडियामा हुँदै गरेको आम निर्वाचनको पर्यवेक्षणका लागि उनी त्यसतर्फ जान लागेका हुन्। अध्यक्ष ओली साउन 6 गते स्वदेश फर्किने तालिका छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले संयुक्त राष्ट्र संघको उच्च स्तरीय राजनीतिक फोरममा नेपाल जस्तो मुलुकलाई सहयोग गर्न अनुरोध गरेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार आज देशमा मनसुनी वायुको प्रभाव रहेको छ। आज गण्डकी र बागमती प्रदेशका थोरै तथा बाँकी प्रदेशहरूका धेरै भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। सुदूरपश्चिम तथा गण्डकीका केही स्थानमा मेघ गर्जन तथा चट्याङसहित भारी वर्षाको सम्भावना विभागले औल्याएको छ। काठमाडौँ उपत्यका सहित सिन्धुपाल्चोक, गोर्खा र कास्कीमा गैराती ठूलो पानी परेको छ। पानी परेका यी क्षेत्रसहित रसुवा, नुवाकोट र पर्वत भएर बग्ने ससाना नदीमा आकस्मिक बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जोखिम क्षेत्र कमजोर तथा भिरालो जमिनमा बाढी र पहिरोको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। गण्डकी र बागमती प्रदेशका धेरै तथा बाँकी प्रदेशहरूका थोरै भूभागहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी, लुम्बिनी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 18 मिनेटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।